प्रस्तुत छ श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग 2। नाट्य रूपान्तर जितेन्द्र महत अभिलाष। यसरी हे अगस्त्य मुनि, ब्रह्माजीले 14 भुवन र 7 द्वीप सृष्टि गर्नुभयो। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर ठूलो, दोस्रो भन्दा तेस्रो दोब्बर ठूलो, यसै गरी उत्तरोत्तर ठूला छन्। हे कुमार, तपाईका मुखार बिन्दबाट ब्रह्माजीले 14 भुवन र 7 द्वीपको सृष्टि गर्नुभएको कुरा सुन्न पाउँदा मलाई अत्यन्तै खुशी लागेको छ। त्यसैगरी श्री ब्रह्माले अरु के सृष्टि गर्नुभयो त्यो पनि आज्ञा होस् प्रभु। हे मुनि श्रेष्ठ, त्यसैगरी ब्रह्माजीले 7 समुद्र सृष्टि गर्नुभयो। ती समुद्रहरू पनि एक भन्दा अर्का ठूला छन्। हे कुमार, कुन कुन द्वीप, कुन कुन समुद्रले बेरिएको छ, कुन कुन द्वीपमा कसलाई राजा बनाइयो, ती कुरा पनि आज्ञा भए मेरा यी कान अति पवित्र हुने थिए। हे अगस्त्य मुनि, एक चित्त लगाई सुन। जम्बू द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निद्र नामका राजा छन्। उनैले राज्य गरेका छन्। दोस्रो लक्षद्वीप इच्छुरसोत समुद्रले बेरिएको छ। त्यहाँ इद्मजीह राजा छन्। तेस्रो साल्मली द्वीप सुरोद समुद्रले बेरिएको छ। त्यहाँ त यज्ञबाहु राजा छन्। चौथो कुश द्वीप कृतोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं कौचन्य द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधी मन्दोद समुद्रले बेरिएको छ। मेघातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वितिहोत्र राजा छन्। जम्बू द्वीपको विस्तार लाखौं योजनको छ। यो कमलको गट्टा जस्तो गोल छ। हे मुनिवर, यसरी द्वीपहरू राजाहरूको जिम्मामा दिनु अघि प्राणीहरूको सृष्टि कसरी भयो, के भयो, ती कुरा जान्ने प्रबल इच्छा लागिरहेको छ। आज्ञा होस् प्रभु। हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि भइसकेपछि ब्रह्माका मनमा प्राणीहरूको सृष्टि गर्ने प्रबल इच्छा जाग्यो र विष्णुसँग सल्लाह गर्न जानुभयो। हे ब्रह्मा, तपाईको इच्छाबाट यो चराचर जगत, यो पृथ्वीको सृष्टि भएको देखेर मलाई साह्रै खुसी लागिराखेको छ। अब के गर्ने विचार छ र आज कति कामले पाल्नुभयो म कहाँ। हे विष्णु, तपाईका प्रतापले मधु र कैटव दैत्यहरू मारिएपछि मैले 14 भुवन, 7 द्वीप, 7 समुद्र, 8 पर्वतको सृष्टि गर। यतिबाट मात्र मेरो इच्छा पूरा भएको छैन। त्यसैले आज म तपाई कहाँ आएको छु। भन्नुहोस् ब्रह्माजी, मैले के सल्लाह दिनु पर्यो? कस्तो इच्छा हो तपाईको? आज्ञा होस् न। म के सेवा गर्न सक्छु तपाईको? भन्नुहोस्। हे विष्णु, मैले यतिका लोकहरू, यतिका द्वीपहरू
यतिका समुद्रहरू र पर्वतहरू सृष्टि त गरे, तर यिनलाई शोभा दिने गहना भएन। म यो पृथ्वीको लागि गहना सृष्टि गर्न चाहन्छु। हे ब्रह्माजी, कस्तो गहना, त्यस्तो कुन प्रकारको गहना सोच्नु भएको छ तपाईले? हे भगवान, हे विष्णु, म प्राणीहरूको सृष्टि गर्न चाहन्छु। प्राणीहरूको सृष्टिको लागि के उपाय छ? आज्ञा होस् भगवान। हे ब्रह्माजी, तपाईले ज्यादै उच्च विचार गर्नुभएछ, साह्रै खुशी लाग्यो। यसको लागि त श्री महादेवबाट मात्र सम्भव छ। श्री महादेवको आराधनाबाट नै प्राणी सृष्टिको इच्छा पूरा हुन सक्छ। त्यसैले सृष्टिकर्ता हे ब्रह्माजी, श्री महादेवको आराधना गर्नुहोस्। हुन्छ, म त्यसै गर्छु। आज्ञा पाए श्री महादेवको भक्ति गर्न म गइहाल्ने थिएँ। हुन्छ, जानुहोस्, प्राणी सृष्टि गर्ने इच्छा पूरा गर्नुहोस्। जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु। तिमी नै हौ सृष्टि कर्ता, तिमी नै हौ पालन कर्ता, तिमी नै हौ सृष्टि कर्ता, तिमी नै हौ पालन कर्ता, तिमी नै हौ संहार कर्ता, तिमी नै हौ कर्ता भर्ता। ओम जय शिव ब्रह्म प्रभु, जय शिव ब्रह्म प्रभु। हे ब्रह्मा, तपाईको भक्तिदेखि म खुसी भएँ। भन्नुहोस्, के वर माग्न चाहनुहुन्छ तपाईँ? माग्नुहोस्। हे परमेश्वर, हे श्री महादेव, तपाईँ कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रचेर आफ्नै मायामा भुले जस्तो भइरहनु भएको यस्ता भोलेनाथलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। हे नाथ, एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि प्रणाम छ प्रभु। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकुला? हे महेश्वर, हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकूं, यही वरदान पाऊं प्रभु। हे ब्रह्मा, सृष्टि गर्न लाग्नुभएका तपाईले प्राणी सृष्टि गर्न पनि सके। तथास्तु। जय होस् भगवान, जय होस् श्री महादेव। अब म सुमेरु पर्वतमा गएर सबभन्दा पहिला केही लोक सृष्टि गर्छु प्रभु। त्यसपछि हे अगस्त्य मुनि, ब्रह्माजीले पहिला शिवलोक, त्यसपछि विष्णुलोक, त्यसपछि ब्रह्मलोक, त्यसपछि उमालोक अनि स्कन्दलोक, यस्ता धेरै लोक सृष्टि गर्नुभयो। हे कुमार,
हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अघाउँदैन। आज्ञा होस् कुमार। त्यसपछि ब्रह्माले मानवको सृष्टि कसरी गर्नुभयो सुन्नका लागि मेरा कान आतुर छन्। हे अगस्त्य मुनि, त्यसपछि ब्रह्माजीले मानवको सृष्टि चिताउन थाल्नुभयो। चिताउन साथ कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। हे परब्रह्म ब्रह्माजी, सृष्टिको क्रममा तपाईले म लगायत आदि 100 ऋषिहरूको सृष्टि त गर्नुभयो, तर यो सृष्टिलाई बढाउन पत्नी छैनन्। हामीलाई पत्नी पनि सृष्टि गरिदिनुहोस् प्रभु। हुन्छ कश्यप, तिमीले ठीक कुरा गर्यौ। जन्म दिने जननी नभई सृष्टि बढ्न सक्दैन। त्यसैले म तिम्रो लागि 13 जना पत्नी सृष्टि गरिदिन्छु। लिऊ, अदिति, दीति, कारा, घोरा, दनु, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, कद्रु, मनु। नाइ मलाई लाल लाग्छ त भन त। को दिदी, तिम्रो पनि त गर्व रहिहाल्यो। हामी ब्रह्मालाई सोध्छौं, हे ब्रह्मा, कोबाट को जन्मे, को कसको गर्भबाट के भयो? मसँग पनि कुमार अगस्त्य मुनिको आँखा तानिँदैछ। कसको गर्भबाट के भयो प्रभु? हे ऋषिहरू हो, तिमीहरू यतिका छौ। तिमीहरू सबै मेरो सृष्टिका चराचर जगत हौ। कश्यपका 13 पत्नीहरू मध्ये अदितिका गर्भबाट लौ हेर चन्द्र जन्मे। त्योभन्दा पहिला दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्यहरू जन्मिसकेका थिए। अरू कुराहरू मुनिवर कुमारबाट वृत्तान्त सुनो। हे अगस्त्य मुनि, विस्तार विस्तार दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मेपछि आदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। कारा घोराहरूका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति 4 जातिका मनुष्यहरू जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पंक्षी सृष्टि गरे। हे महर्षि कुमार, हे सम्पूर्ण ज्ञाता, तपाईका मुखबाट मैले जति कुराहरू सुने त्यसबाट म धन्य धन्य म कृतार्थ भएको छु। हे कुमार, ब्रह्माले त्यत्तिका विधि प्राणीहरूको सृष्टि गर्नुभयो। ती प्राणीहरूलाई पेट भर्ने कुरो खानको लागि खाद्यान्न पनि चाहिन्छ, नत्र प्राणी बाँच्दैन। यी कुराहरू कसरी प्राप्त भए? यी कुराहरू सुनेर यी कान र मन पवित्र गर्न पाऊ। हे ब्रह्माजी, हे परमात्मा, हजुरका कृपाले
हामी प्राणी सृष्टि भयौं। मेरा पनि धेरै सन्तान जन्मे। यी सबका पेट, मुख, घाँटी, नाक, कान, आँखा मेरै जस्ता छन्। हे ब्रह्मा, यिनीहरूलाई पेट भर्ने कुरो खानको लागि केही छैन। यसमा ध्यान जाओस् प्रभु। हे कश्यप, तिमीले ठीक भन्यौ। यी कुराहरूलाई मैले सम्झिसकेको छु। त्यसैले हेर, त्यो धरतीमा धान, जौ, तिल, मकै, गहुँ, मास, मुगी, तोरी, अदुवा, रायो, सर्स्यौं आदि आदि सृष्टि गरिदिएको छु। तिनै चीजहरूलाई स्वास्थ्यवर्धक प्रकारले अग्निको सहारामा पकाएर खाऊ, खुवाऊ र अरू ऋषिहरूलाई पनि यही सन्देश देऊ। राम्रो हुन्छ, सबै सन्तुष्ट हुन्छन्। हे जगत नन्दन, तपाईका यी दिव्य वाणीहरूले आज म कृतार्थ भइरहेको छु। अब आज्ञा होस् कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए? आज्ञा होस् प्रभु। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा श्री ब्रह्मा छन्, उमा भुवनमा श्री पार्वती छन्। यसै गरी अनेक भुवनमा बेग्ला बेग्लै अस्तित्व रहेका छन्। हे कुमार, मैले अघि नै सुन्न चाहेको थिएँ, दिक्पाल कसरी भए? हे ऋषिवर, ती कोरामा भन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतमा गएर तपस्या गरेपछि श्री महादेव धेरै खुशी हुनुभयो। जटाटवी कलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्ग तुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनाथवट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्प निर्झरि विलोलवीच वल्लरी विराजमान। हे इन्द्र, तिम्रो भक्तिदेखि म ज्यादै खुसी भए। के माग्छौ? माग, म दिन्छु। हे प्रभु, म हजुरसँग अरू के मागौं? हे जगदीश्वर, हे परमात्मा, पाउँछु भने म पूर्व दिशाको दिक्पाल भएर अमरावतीको मालिक बन्न पाऊ प्रभु। हुन्छ, तिमीले मागे जस्तै होस्। तथास्तु। को तिमी? ए लौ हुन्छ, तिम्रो नाउँ अग्नि भयो। हवस् प्रभु। तिमी पनि आफूलाई संज्ञा चाहन्छौ? तिमी नृत्य भयो। लौ अब नैऋत्य कोणको दिक्पाल बन र कृष्णावतीको मालिक भयो। हवस् प्रभु। तिम्रो नाम वरुण भयो। पश्चिम दिशाको दिक्पाल बन र श्रद्धावतीको मालिक बनेर बस। जो आज्ञा प्रभु। तिम्रो नाउँ एम भयो। तिमी दक्षिण दिशाको दिक्पाल र एमपुरीको अधिपति बन। हवस् प्रभु। को तिमीहरू के माग्न चाहन्छौ? वरदान माग। हे परमात्मा श्री महादेव, हामी 49 वायु एक हुन सकौं, हामीलाई कोही नदेखोस्, हाम्रो शब्द मात्र सुन्न सकोस्। हे परमात्मा श्री महादेव, बलमा पनि हामीलाई कसैले नजितोस्, हामी यति वरदान माग्छौं प्रभु। हुन्छ, तथास्तु। वरदान पायौ।
तिमीहरू वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति बन। तिमी विश्वकर्मा बन र ईशान कोणको दिक्पाल भएर यशोमतीको अधिपति बन। हस्। यसरी नै दिक्पालहरू बने। हे अगस्त्य मुनि, हे कुमार, यस्ता श्री महादेवको महिमा सुरु भएको सुन्न पाउँदा अति हर्षित छु। अब सतीदेवी कसरी भइन्? कसरी श्री महादेवकी स्त्री बनिन्? ती सब कुरा सुन्ने इच्छा छ प्रभु। हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापति की विरणी नाम गरेकी स्त्री थिए। उनी गर्भिणी भएपछि 10 महिनापछि छोरी जन्मी। तिनी खूब राम्रो थिए, 32 लक्षणले युक्त भएकी। न्वारणको दिन वशिष्ठ आदि ब्राह्मणहरू आए। न्वारण हुन थाल्यो। हे दक्ष प्रजापति, यी कन्याको नाम सतीदेवी भयो। या कुन्देन्दुतुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 2। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू जितेन्द्र महत अभिलाषी, विनोद गिरी, राजेन्द्र दाहाल, रोशनी श्रेष्ठ, श्री प्रसाद थापा, रेमन श्रेष्ठ र मदनदास श्रेष्ठ। रेकर्डिस्ट तथा ध्वनि सम्मिश्रण कृष्णराम मुल्मी र श्रीराम रामाजी। निर्देशन सहयोगी दीपक कोइराला। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ। व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो